नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी वर्ड अर्डरको पार्ट 2 मा छौं जसमा हामीले टपिक लेखेका छौं एडभर्ब्स विथ द वर्ब भनेर। हामीले वर्ड अर्डर पार्ट 1 को ग्रामेटिकल रुलको भिडियो अनि यसको एक्सरसाइज गरिसकेका छौं। आज पार्ट 2 है। हामीले पार्ट 1 मा के भनेका छौं त थोरै एकचोटी रिक्याप गरौँ। वर्ब प्लस अब्जेक्ट हुन्छ है। The verb and the object normally go together अनि we do not usually put the words between them र यसको बीचमा हामीले खासै त्यस्तो वर्ड पुट गर्दैनौं भनेर पार्ट 1 मा पढेका छौं। अर्को कुरा छ verb प्लस प्लेस आउँछ र अब यसमा अब्जेक्ट पनि आयो भने के हुन्छ त verb प्लस अब्जेक्ट प्लस प्लेस हुन्छ भनेका छौं। र अब जस्तै प्लेस र टाइम एउटै सेन्टेन्समा आयो भने त्यो कस्तो अर्डरमा आउँछ त फर्स्टमा प्लेस आउँछ अनि टाइम आउँछ भन्ने कुरा गरेका थियौं पार्ट 1 मा र यसकै बेसिसमा भएर एक्सरसाइज पनि गरेका थियौं। अब पार्ट 2 हेरौँ है त। अब मैले भन्छु यहाँ माथि मैले भने verb र अब्जेक्ट सँगै आउँछ र यसको बीचमा we do not usually put other words in between them है। अब पार्ट 2 को टपिकमै जाउँ न एडभर्ब्स विथ द वर्ब। अब एडभर्बकै कुरा गरौँ। some verbs भन्दा some adverbs like always, also, probably go with the verb in the middle of the sentence. Go with the verb in the middle of a sentence. ठीक छ? हेर्नुस् त एकचोटि पढौँ। Some adverbs go with the verb in the middle of a sentence. Example: Sita always drives to work. Sita always drives to work. यस्तै गरी The meeting will probably be cancelled. Last one, we were feeling very tired. And we were also hungry. भनेर भनिन्छ त। फर्स्टमा हेर्नु त सीता always drives to work यहाँनिर एडभर्ब आयो always। त्यस्तै गरी the meeting will probably be cancelled। अब हामीले माथि पार्ट 1 मा के पढेका छौं त verb र अब्जेक्टको बीचमा we do not usually put other words in between them भनेर भनेका छौं। तर तल हेर्नुस् त हामीले एडभर्ब त बीचमा राख्यौं नि। यहाँनिर verb will र be cancelled अब्जेक्ट हो बीचमा हामीले probably राख्यौं। भन्नुको मतलब some adverbs go with the verb in middle of a sentence। यस्तै गरी हाम्रो थर्ड एक्जाम्पल we were feeling very tired and we were also hungry। ठीक छ? we were also hungry हाम्रो were भनेको verb भयो, hungry भनेको अब्जेक्ट भयो। यसको बीचमा we do not usually put other words in between them भनेर भनेको थियौं। तर यो एडभर्बहरु always, also, probably चाहिँ राख्न मिल्छ है भनेर मैले पार्ट 2 मा भने। ठीक छ? यो भिडियोमा भने। अब म भन्छु के भन्छु भन्दाखेरि if the verb is one word, जस्तै drives, cooked यस्तो छ अरे हैन एक्सेट्रा भनेदेखि the adverb goes before the verb. The adverb goes before the verb. If the verb is one word, the adverb goes before the verb. ठीक छ? verb भन्दा अगाडि आउँछ। एक्जाम्पल हेरौँ। मैले यहाँनिर यसरी गरेँ। यहाँनिर एडभर्ब लेखेँ, यहाँनिर verb लेखेँ। ठीक छ? अब एक्जाम्पल सीता माथिको फर्स्टको एक्जाम्पल हेरौँ न। Sita always drives to work. I almost fell as I was going down the stairs. As I was going
down the stairs. ठिक छ बीचमा के आयो एडभर्ब आयो जब one word verb हुन्छ तब त्यो verb भन्दा अगाडि एडभर्ब आउँछ ठिक छ यस्तै गरी अर्को एक दुईटा एक्जाम्पल हेरौँ अनि हामी अगाडि बढ्छौँ लाइक I cleaned the houses I cleaned the house गरौँ न I cleaned the house and also cooked the dinner ठिक छ also हाम्रो verb भन्दा अगाडि आयो अब यसमा I cleaned the house and cooked also a dinner हुँदैन ठिक छ similarly Laura hardly ever watches television and rarely reads newspaper and really need newspapers. Laura hardly ever watches television. Watches भन्दा अगाडि के आयो hardly ever and rarely reads newspaper. Reads भनेको verb हो one word verb भएपछि हामीले माथि भनेका छौँ adverb अगाडि आउँछ adverb अगाडि आयो ठिक छ अब हामीले यिनीहरू verbहरू छ always usually also जुन यिनीहरू adverbs छ like always usually also etc यिनीहरू चाहिँ के त go before have to भन्दा अगाडि आउँछ ठिक छ एक्जाम्पलमा Joe never phones me I always have to phone him अब यसमा I have to always phone him अथवा I have always to phone him हुँदैन जहिले पनि हामीले माथि भन्यौ के त जब have to आउँछ त्यसको अगाडि यो हामीले लिस्ट गरेको एडभर्ब आउँछ ठिक छ अब अर्को के कुरा हेरौँ त एडभर्बमै अब अर्को एउटा रुल हेरौँ न हैन ओके अर्को रुल के हेरौँ भन्दाखेरि सेतोले लेखौँ एडभर्ब्स go after अब के पछाडि जान्छ त लाइक am is are was were को चाहिँ पछाडि के आउँछ एडभर्ब्स आउँछ मैले यति भनेर मात्रै पुगेन एक्जाम्पल पनि दिनै पर्यो है we were feeling very tired and we were also hungry ठिक छ हाम्रो माथिको रुलले के भन्यो is am are was were को पछाडि आउँछ यहाँनिर त्यही छ त हेर्नुस् was पछि also यस्तै गरी अर्को एउटा एक्जाम्पल you are always late you are never on time you are always late ठिक छ आर को पछाडि त्यस्तै गरी you are never on time the traffic isn't usually as bad as it was this morning the traffic isn't usually as bad as it was this morning ठिक छ is am are was were पछि एडभर्ब आउँछ अब हामीले माथि त अहिलेसम्म one word verb को कुरा गर्यौं र जब two or more word verb आयो रे हैन if को कुरा गरौँ मलाई if भन्ने बित्तिकै एकदमै रमाइलो लाग्छ ल if the verb is two or more words verb चाहिँ दुई अथवा दुई भन्दा बढी वर्ड को कुरा भयो भनेदेखि तपाईले एडभर्ब कहाँ लगाउनु हुन्छ त हैन यता नि भएन उता नि भएन भन्दाखेरि ठ्याक्कै फर्स्ट एडभर्ब पछि चाहिँ लगाउनु हुन्छ ठ्याक्क इन मिडल भनेर भन्दा पनि हुन्छ दुईटा एडभर्ब छ दुईटा वर्ड छ भने त्यो वर्डमा द एडभर्ब
usually goes after the first verb है फर्स्ट verb पछि चाहिँ लाग्छ जस्तै अब मैले two or more words verb भनेर भने जस्तै can remember can't boil हैन यस्तै गरी will be cancelled हो अब यो के भयो त two or more words verb भयो अब एक्जाम्पल नै हेरौँ न हैन ओके verb 1 लेखेँ 20 मा मैले फर्स्ट verb पछि आउँछ भने नि त adverb हैन सेकेन्ड मा मैले adverb लेखेँ थर्ड मा verb 2 लेखेँ ठीक छ अब हामी एक्जाम्पल हेरौँ I can never understand अथवा remember I can never understand him अथवा I can never remember her name ठीक छ अब दुईटा verb छ दुईटा verb को बीचमा यस्तै गरी अर्को दुई तीनटा लेखौँ न है त Claire doesn't usually drive to work Are you definitely going away next week? यस्तै गरी The meeting will probably be cancelled. ठीक छ हेर्नुस् त if the verb is two or more words the adverb usually goes before the first verb ठीक छ ओके अब कुरा आम अझै गरौँ न हैन एक्जाम्पल भनेको जति गर्यो त्यति आउँछ नि त ओके अझै गरौँ न You have always been very kind to me. You have always been very kind to me. Jack can't cook. He can't even boil an egg. Do you still work for the same company? हेर्नुस् त always even still बुझ्नुभयो if the verb is two or more words the adverb usually goes after the first verb अब नेगेटिभमा के हुन्छ त भन्ने कुरा हेरौँ है त तर नेगेटिभमा चाहिँ बिफोर द नेगेटिभ हामीले यो एडभर्ब युज गर्छौं स्पेशली प्रोबेबली है नोट भनौं न नोट प्रोबेबली goes before a negative example नै हेरौं example नहेरी कुरै भयो ओके जस्तै I probably won't see you ठीक छ नि यो हैन हामीले नेगेटिभ भन्दा अगाडि अब यसमा I won't probably see you हुँदैन ग्रामेटिकली त्यो के हो इनकरेक्ट हो ठीक छ प्रोबेबली जहिले पनि नेगेटिभमा अगाडि आउनु भयो नेगेटिभ भन्दा एक स्टेप अगाडि आउनु भयो अब नेक्स्ट रुल हेरौं we use all and both with the verb in the middle of a sentence Just the example we all felt ill after the meal my parents are both teachers my friends are all going
are all going out tonight. ठिक छ हामीले पार्ट 1 मा के भनेको थियो त we do not usually put other words in between verb and object भनेको थियो अब हामी पार्ट 2 मा आएर के भन्यौ त माथि adverb certain adverbs हरु लेख्छौं भन्यो अहिले all र both पनि हामीले लेख्छौं है भन्ने कुरा गर्यौं ठीक छ ठ्याक्कै verb र object को बीचमा अब अर्को एउटा sometimes को कुरा छ है sometimes कहिले काहीँ sometimes we use is will did or यस्तै instead of repeating the sentence के त सेन्टेन्स रिपिट गर्नु भन्दा यो वर्डहरु लेखे हैन हामीलाई छोटो भयो नि त ओके एक्जाम्पल Tom says he isn't clever टमले भन्छ उ चाहिँ चलाक छैन तर मलाई लाग्छ I think उ चलाक छ I think he is मात्र लेख्नु अब Tom says he isn't clever but I think he is मात्र लेख्नुको मतलब के हो त but I think he is clever भन्नुको बराबर हो नि त अब किन बढी लेख्ने हैन त्यतिले पुग्छ भने भन्ने कुरा हो ठीक छ अब हामीले यस्तो गर्दाखेरि हामीले प्राय चाहिँ अरु वर्डमा हुन्छ नि सरी अरु सेन्टेन्सेसमा हामीले always र never राख्ने गर्छौं before the verb फेरि यो पनि थाहा पाउनु पर्यो before the verb like example he always says he won't be late but he always is उसले भन्छ उ चाहिँ कहिले लेट हुँदैन तर उ सधैं लेट हुन्छ भन्नुको मतलब he is always late भनेको नि त he is यसको मतलब के हो त but he always is है यो but he always is भन्नुको मतलब के हो त भन्दाखेरि he is always late भनेको नि त हो तपाईले यति राखे पुग्यो अर्को एउटा एक्जाम्पल पनि हेरिहाल I have never done it मैले गरेको छैन र म गर्दिन पनि र I never will हो I never will भनेको के हो त भन्दाखेरि I will never do it भनेको हो नि त I will never do it भनेको यतिले मात्र पुग्यो हैन यो चाहिँ तपाईले सर्ट एन्ड स्वीट बनाउनको लागि हैन अनि अलिकति ग्रामेटिकल स्ट्रक्चरलाई इम्प्रुभ गर्नको लागि यसरी गर्न सक्नुहुन्छ है ल अब यो भिडियोमा भन्यौ हामीले एडभर्ब्सहरु बीचमा आउँछ सिंगल वर्ब छ भनेदेखि वन वर्ड वर्ब छ भनेदेखि त्यो भन्दा पछि नै आउँछ र टु अर मोर वर्ड्स वर्ब छ भनेदेखि फर्स्ट वर्बको पछाडी आउँछ भन्ने कुरा गर्यौं र थोरै यहाँ कुराहरु हेर्यौं र फर्स्ट भिडियोमा पढेको पनि कुरा हेर्यौं र फर्स्ट भिडियो हेर्नु भएको छैन भनेदेखि प्लिज हेरिदिनु होला र त्यसको एक्सरसाइज पनि हेरिदिनु होला र यसपछि हामी यो वर्ड अर्डरको पार्ट 2 को एक्सरसाइज गर्छौं त्यो पनि अवश्य हेर्न नबिर्सनु होला त्यति भन्दै यो भिडियो यही टुङ्गाउन चाहन्छु तपाईलाई केही समस्या छ नबुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ अनि डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ WhatsApp इमो व्हाटएभर हैन तपाईले जे पनि गर्न सक्नुहुन्छ त्यो फोन नम्बरमा जस्ट हामीलाई चाहिँ भन्नु पर्यो त्यति भन्दै यो भिडियो यही टुङ्गाउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस